हेलो एभ्रिवान, हामी आज ग्रेड 7 साइन्सको च्याप्टर 5 वर्क इनर्जी एन्ड पावर स्टार्ट गर्न गइरहेछौँ। र वर्क इनर्जी पावर हाम्रो लागि अलिकति नयाँ च्याप्टर नै हुन जान्छ। हामीले अरू सानो क्लासहरूमा यसको बारे स्टडी त गरेका छैनौँ, तर यसलाई चाहिने कुराहरू हामीले स्टडी गरिसकेका छौँ है त। ल, हाम्रो यो च्याप्टरमा के स्टडी गर्नुपर्छ त भन्दा हामीले वर्क भनेको के हो त्यो कुरा बुझ्न जरुरी छ। त्यसपछि इनर्जी भनेको के हो अनि पावर भनेको के हो, यो तीनवटा कुराहरूलाई स्पष्ट रूपमा बुझ्न जरुरी छ। त्यसपछि यसको न्युमेरिकल प्रब्लम्सहरू सल्भ गर्ने है त। यसको न्युमेरिकल प्रब्लम्सहरू तपाईहरुले सोधिरहेको हुन्छ, त्यसैले यसको न्युमेरिकल्सहरू जति सक्दो धेरै हामी सल्भ गर्छौँ है त। त्यसपछि डिफ्रेन्ट फर्म्स अफ एनर्जी, क्लास 6 मा पनि हामीले हिटको कुरा पढ्दाखेरि त्यहाँनेरि इनर्जीको विभिन्न फर्महरू हुन्छ भनेर त पढिसकेका छौँ। यहाँनेरि अझै डिटेलली हामी स्टडी गर्छौँ। त्यसपछि त्यही क्लास 6 को हिटमा हामीले ट्रान्सफर्मेसन अफ एनर्जी पनि पढाएको थियौँ कि हिट एउटा फर्मदेखि अर्को फर्ममा निक्लिन सक्छ अथवा चेन्ज हुन सक्छ भनेर पढाएको थियौँ। यहाँ चाहिँ हामीले अलिकति जेनरल रूपमा हैन कि हिट मात्रै अर्को फर्ममा कन्भर्ट हुन्छ त अरू इनर्जी हुन सक्छ कि सक्दैन भन्ने कुराहरू हामी स्टडी गर्छौँ है त। ल, तपाईहरुसँग भएको आफ्नो कपी पेन झिकेर यहाँनेरि म केही इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि लेख्दिन्छु, त्यो पोइन्ट्सहरू पनि तपाईले सार्न सक्नुहुन्छ है त। सुरुमा हामी कुरा गरौँ वर्क भनिसकेपछि जस्तै तपाईले डेली धेरै एक्टिभिटिजहरू गर्नुहुन्छ। तपाई त एउटा स्टुडेन्ट हो हैन, तपाई एउटा स्टुडेन्ट भइसकेपछि एउटा स्टुडेन्टले के गर्छ त, स्कुल गएर पढ्छ, घरमा पनि पढ्छ। त्यसैगरी राइटिङको कामहरू भयो, रिडिङ, राइटिङ। त्यसैगरी तपाईले स्पिकिङको काम पनि गर्नुहुन्छ हैन। तपाईले सरहरूले सोधेको कुरा बोल्नुहुन्छ, आफ्नो साथीहरुसँग जानुहुन्छ। अब कोही बसमा जानुहुन्छ नि ठिकै छ, तपाई त हिँड्नु पनि हुन्छ नि त हैन, घरदेखि स्कुलसम्म हिँड्नु पनि हुन्छ। रिडिङ, राइटिङ, स्पिकिङ, वाकिङ अनि रनिङको कामहरू भयो हैन। तपाई कुनै गेम्स खेल्नुहुन्छ भने जस्तै यसलाई अझै हामीले के भन्न सक्यौँ, प्लेइङ। यसरी तपाईहरुले डेली कति धेरै एक्टिभिटिजहरू गर्नु हुँदो रहेछ हैन। एउटा स्टुडेन्टले कति धेरै एक्टिभिटिजहरू गर्दो रहेछ। अब तपाईले यति धेरै एक्टिभिटिजहरू गर्दाखेरि अब भन्नुहुन्छ मैले आज धेरै काम गरेँ, म धेरै थाकेँ भनेर भन्नुहुन्छ। अब तपाई एक ठाउँमा बसेर पढिरहेको हुनुहुन्छ, एक ठाउँमा बसेर पढिरहेको बेला अथवा लेखिरहेको बेला, बोलिरहेको बेला तपाईले भन्नुहुन्छ मैले धेरै काम गरेँ, म आज धेरै थाकेँ भनेर भन्नुहुन्छ। आई हेभ डन अ वर्क भनेर भन्नुहुन्छ नि, आई हेभ डन सम वर्क। अ वर्क हुँदैन, आई हेभ डन सम वर्क भनेर हुन्छ। हाम्रो इङ्ग्लिस क्लासहरू त्यहाँनेरि हेर्न सक्नुहुन्छ है तपाईले, म मिस्टेक पनि हुनसक्छ। ल, अब यति भइसकेपछि जस्तै हामीले त काम गऱ्यौँ भन्यौँ हैन। जस्तै तपाईले एउटा केही ठुलो भारी कुरा एक ठाउँमा उभिएर बस्नु भयो भने पनि तपाईले केही छिनपछि त छोडिदिनुहुन्छ, किनभने यत्रो धेरै मैले बोकिसकेँ, काम गरिसकेँ, अब म धेरै गर्न सक्दिनँ भनेर भन्नुहुन्छ। तर साइन्समा जेनरली सबै कुरालाई वर्क भन्न मिल्दैन, ठिक छ। सबै कुरालाई वर्क भन्न मिल्दैन। कस्तो कुरालाई चाहिँ साइन्समा वर्क भनिन्छ त भन्दाखेरि वर्कको लागि दुईटा कुरा जरुरी छ, ठिक छ। वर्कको लागि दुईटा कुरा जरुरी छ। एउटा भनेको फोर्स सुड बी एप्लाइड, ठिक छ। कुनै काम गर्नको लागि फोर्स एप्लाई गर्नुपर्छ। दोस्रोमा के हुनुपर्छ, सम डिस्टेन्स सुड बी कभर्ड, सम डिस्टेन्स सुड बी कभर्ड केमा त, इन द डिरेक्सन अफ एप्लाइड फोर्स। जुन डिरेक्सनमा तपाईले फोर्स एप्लाई गरिराख्नु भएको छ त्योतिर केही डिस्प्लेसमेन्ट हुनु पर्यो। जस्तै अब माथिको एक्टिभिटिजहरुमा जाउँ है त। अब तपाईले पढ्दाखेरि तपाईको दिमागले केही अमाउन्ट अफ फोर्स लाग्ला हैन, हुनसक्छ त्यहाँनेर फोर्स त लागिरहेको हुन्छ नि, त्यतिकै त पढ्न सक्नु हुँदैन तपाईले। तर तपाई त कुनै डिस्टेन्स त हिँड्नु भएको छैन नि हैन। अब सर दिमागको न्युरोनहरु त हिँडिरहेछ नि भनेर भन्नुहुन्छ नि, ठिक छ, त्यो न्युरोनले केही वर्क डन गरेछ, तर एज अ होल तपाईको बडीले केही वर्क डन गरेको छैन। त्यसैगरी राइटिङ होस्, स्पिकिङ होस्, यस्तो कुरामा तपाईले जुन डिरेक्सनमा फोर्स एप्लाई गर्नुभयो होला त्यतातिर तपाईको मुभमेन्ट छैन। तर जब प्लेइङ, रनिङ र वाकिङको कुराहरू आउँछ त्यति बेला तपाईले फोर्स पनि एप्लाई गर्नुभयो र जुन डिरेक्सनमा फोर्स एप्लाई गर्नुभयो त्यतातिर मुभमेन्ट पनि हुन गयो, ठिक छ। यिनीहरूलाई चाहिँ वर्क डन भनेर हामी भन्न सक्छौँ। त्यसो भए यसको डेफिनेसन हामीले के लेख्न सकिन्छ त, के हुने रहेछ, फोर्स एप्लाई गर्नु पर्यो पहिलो
पहिलो क्राइटेरिया फोर्स एप्लाई गर्नु पर्यो र जुन डिरेक्सनमा फोर्स एप्लाई गर्यौँ त्यही डिरेक्सनतिर के हुनु पर्यो त मुभमेन्ट हुनु पर्यो। त्यसैले वर्क डनलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दा वर्क इज डिफाइन्ड एज that activity in which a force covers any distance in the direction of force यो नै हाम्रो के हुन जान्छ त वर्कको डेफिनेसन हुन जान्छ। अब म्याथमेटिकल्ली वर्कको फर्मुला के हुन्छ त भन्दा वर्क भनेको चाहिँ फोर्स टाइम्स डिस्टेन्स हुन जान्छ। ठिक छ, वर्क भनेको फोर्स टाइम डिस्टेन्स हुन्छ अथवा W = F टाइम्स D हुन जान्छ। अब कुनै बेला फोर्स भनेको चाहिँ mg हुन्छ। यो फोर्स = mg कति बेला हुन्छ भन्दा यो हामीले अब सायद क्लास 8 मा पढ्छौँ न्युटन्स सेकेन्ड ल अफ मोसन भनेर हामी पढ्छौँ र D = हाइट हुन्छ। कहिलेकाहीँ डिस्टेन्स ट्राभल भनेको हाइट पनि हुनसक्छ। जस्तै यसको इक्जाम्पल कसरी लिन सक्नुहुन्छ भने सपोज यो मेरो ग्राउन्ड लेभल भयो। अब यहाँनिर मैले एउटा बल लिएँ। अब सोच्नुहोस् पृथ्वीले त यो बललाई तान्छ हैन, पृथ्वीले त यो बललाई तान्छ, यो बल के हुन्छ यसरी तल आइरहेको छ। सपोज यहाँनिर थियो, यो पोजिसनबाट यसरी तल झरिरहेछ भन्दा यसले सम हाइट कभर गर्छ नि। कति हाइट कभर गर्छ? यति हाइट यसले कभर गर्ने भयो। डिस्टेन्स कभर गर्नु भनेको हाइट भयो र यतापट्टि फोर्स लागिरहेको छ, यही डिरेक्सनमा नै उसले के गरिरहेछ त कभर गरिरहेछ। अब यसमा कति फोर्स लागिरहेछ भन्दा mg फोर्स लाग्छ। ठिक छ, mg फोर्स लाग्छ। कति डिस्टेन्स कभर गर्यो त भन्दा यति h डिस्टेन्स कभर गर्यो। त्यही भएर फोर्स भनेको हामी mg लेख्छौँ, d भनेको हाइट हुन्छ, mg h हुन्छ। यहाँनिर यो g भनेको के हो त एक्सेलरेसन ड्यू टु ग्रेभिटी। ठिक छ, यो भनेको एक्सेलरेसन ड्यू टु ग्रेभिटी हो जसको भ्यालु चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। हामीलाई थाहा छ कि एक्सेलरेसनको युनिट भनेको के हो मिटर पर सेकेन्ड स्क्वायर भनेर भनिन्छ। ठिक छ, अब अर्को तरिकाले वर्क डनलाई एक्सप्लेन पनि गर्न सकिन्छ। ठिक छ, धेरै तरिका छ। जस्तै हामीले अर्को तरिकाले डिफाइन गर्दाखेरि कसरी पनि यसलाई एक्सप्लेन गर्न सक्छौँ भन्दा सपोज एउटा फर्म अफ एनर्जी जब अर्को फर्म अफ एनर्जीमा कन्भर्ट हुन्छ त्यति बेला वर्क डन भयो भनेर भन्न सकिन्छ। यसलाई एकछिनको लागि सम्झिराख्ने, हामी एकैछिनमा यसको कुरा गरिहाल्छौँ है त। सुरुमा हामी अब युनिट अफ वर्क हेरौँ। ठिक छ, युनिट अफ वर्क। अब SI युनिट अफ वर्क जुन हुन्छ हाम्रो SI युनिट अफ वर्क भनेको चाहिँ हाम्रो जुल हुन जान्छ। ठिक छ, SI युनिट अफ वर्क भनेको जुल हुन जान्छ। सपोज हाम्रो वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स हो। फोर्स सपोज मैले फोर्सको युनिट के हो, फोर्सको युनिट भयो न्युटन, डिस्टेन्स भनेपछि मिटर हुने भयो। के रहेछ त न्युटन मिटर रहेछ र न्युटन मिटरलाई नै हामी के भन्छौँ जुल भन्छौँ, स्मलमा जुल हुन्छ। अब सपोज गरौँ हाम्रो यहाँनिर फोर्स = 1 न्युटन लाग्यो र डिस्टेन्स कति ट्राभल भएछ भन्दा 1 मिटर ट्राभल भएछ भनेपछि वर्क डन = 1 न्युटन इन्टु 1 मिटर भनेको 1 न्युटन मिटर = 1 जुल हुने रहेछ। भनेपछि 1 जुल वर्क भनेको कति हुने रहेछ 1 जुल वर्क इज द वर्क 1 जुल वर्क यसरी डिफाइन गर्नुहुन्छ। 1 जुल वर्क इज सेड टु बी डन भनौँ न। 1 जुल वर्क इज सेड टु बी डन when 1 न्युटन force displaces a body by 1 meter in the direction of force। ठिक छ, यसले चाहिँ हामीले 1 जुल वर्क भनेर डिफाइन गर्न सक्छौँ। जति बेला के हुँदो रहेछ, जति बेला 1 न्युटन फोर्स जुन छ हाम्रो 1 न्युटन फोर्सले चाहिँ कुनै पनि बडीलाई 1 मिटर डिस्टेन्समा जब डिस्प्लेस गर्दो रहेछ त्यति बेला हामी के भन्न सक्छौँ 1 जुल वर्क चाहिँ त्यहाँनिर भयो है भनेर हामीले भन्न सक्छौँ। ठिक छ,
अब वर्क डनको मेजरमेन्ट हामीले त कसरी गर्न सक्छौँ? वर्क डनको मेजरमेन्ट यही फर्मुलाले गर्न सक्छौँ। हाम्रो वर्क डन इक्वल्स टु फोर्स टाइम्स डिस्टेन्स हो। हामीले यहाँनिर के गर्नु पर्यो? फोर्स कतातिर एप्लाई भइरहेछ र यसको डिस्प्लेसमेन्ट कतातिर भयो। जस्तै यसको इक्जाम्पलको लागि सपोज यहाँनिर मेरो एउटा सर्फेस छ, यो सर्फेसमा मैले एउटा बडी लिएँ है त, यहाँनिर यसरी मैले एउटा बडी लिएँ। अब मैले यो बडीलाई यतापट्टि फोर्स एप्लाई गरेँ, ठिक छ। फोर्स एप्लाई गर्दाखेरि यदि यो यसरी अगाडि बढ्न गयो, ठिक छ, फोर्स एप्लाई गर्दा अगाडि बढ्यो भने यहाँसम्म पुग्यो अरे है। अब फोर्स जुन डिरेक्सनमा एप्लाई गर्यो यो यही डिरेक्सनमा गइरहेको छ भनेपछि हामीले के थाहा हुनु पर्यो? फोर्सको डिरेक्सन थाहा हुनु पर्यो, ठिक छ। फोर्सको डिरेक्सन थाहा हुनु पर्यो र डिस्प्लेसमेन्टको डिरेक्सन थाहा हुनु पर्यो। यदि यिनीहरू दुईटै एउटै डिरेक्सनमा छन् भने ठिक छ, अपोजिट डिरेक्सनमा छन् भने अलिकति प्रब्लम हुनसक्छ, ठिक छ। कुरा बुझ्यो? एउटै डिरेक्सनमा छ भने ठिक छ। अब सपोज यसरी बुझ्यौँ, सपोज हाम्रो यहाँनिर अब मैले यसलाई यतापट्टि फोर्स एप्लाई गरेँ, तर यतापट्टि फोर्स एप्लाई गर्दै यो यता पछाडि सर्न गयो भने त यो त यतापट्टि गयो। जुन डिरेक्सनमा मैले फोर्स एप्लाई गरेँ डिस्प्लेसमेन्ट त्यसको ठ्याक्कै अपोजिट हुन गयो र यति बेला वर्क डन के हुन जान्छ होला त? वर्क डन नेगेटिभ पनि हुनसक्छ, तर जस अहिले त्यो कुरा नगरौँ। वर्क डन यतापट्टि नहेरौँ, जेनरली त्यतातिर हामी वर्क डन हेर्दैनौँ। अब हामी हेरौँ टाइप्स अफ वर्क डन। टाइप्स अफ वर्क डन। वर्क डन के प्रकारको हुन्छन् त भन्दा पहिलो हुन्छ हाम्रो, पहिलो भनेको हाम्रो के हुन्छ? वर्क डन अगेन्स्ट ग्राभिटी भनेर छ, ठिक छ। वर्क डन अगेन्स्ट ग्राभिटी भनेर छ। ग्राभिटी भनेको के हो त? जुन ग्राभिटेसनल फोर्स हामीले पढ्यौँ नि, ग्राभिटेसनल फोर्स हो, त्यो ग्राभिटेसनल फोर्सकै स्पेसल केसलाई चाहिँ हामी ग्राभिटी भनेर भन्न सक्छौँ, ठिक छ। ग्राभिटेसनल फोर्सको स्पेसल केसलाई हामी के भन्छौँ त? ग्राभिटी भनेर भन्न सक्छौँ। जस्तै यो चाहिँ हाम्रो अर्थको पुल भयो। अर्थले जब कुनै अब्जेक्टलाई पुल गर्छ, अर्थले जब कुनै अब्जेक्टलाई पुल गर्छ त्यति बेला त्यसमा ग्राभिटेसनल फोर्स लाग्यो भन्छौँ। जहिले पनि तपाईँले के देख्न सक्नुहुन्छ? यसको सिम्पल एक्जाम्पल भनेको कुनै पनि अब्जेक्टलाई तपाईँले माथि फाल्नु भयो भने त्यो अब्जेक्ट फेरि तपाईँकै हातमा आउन जान्छ, ठिक छ। कुनै पनि अब्जेक्टलाई माथि फाल्यो भने फेरि त्यो अब्जेक्ट तपाईँकै हातमा आउन जान्छ। जति माथि फाल्नुहोस् तपाईँले, अब त्यसको लिमिट हुन्छ एउटा, तर जेनरली बुझ्दाखेरि जस तपाईँले माथि फाल्नुभयो भने के हुन्छ त? त्यो तलतिर आउँछ। किन यस्तो हुन्छ होला? अब माथि फालेको कुरा त माथि माथि जानुपर्ने हो नि त, तर तल किन आयो भने कुनै कुराले तलतिर तानिरहेको छ, ठिक छ। र त्यो तान्ने कुरा भनेको के हो त? ग्राभिटीले त्यसलाई तलतिर तानिरहेको छ, ठिक छ। हो त्यो भयो हाम्रो ग्राभिटी। ग्राभिटी भनेको एक प्रकारको के हो त? यो एउटा एट्र्याक्टिभ फोर्स हो। एट्र्याक्टिभ फोर्स। कुनै पनि दुईटा अब्जेक्ट छ, कुनै पनि दुईटा अब्जेक्ट छ, यो दुईटाको मास छ, यसको मास, यो दुईटा अब्जेक्टको मास छ भने यिनीहरू बिच यो ग्राभिटेसनल फोर्स हुन्छ नै हुन्छ, ठिक छ। सानोभन्दा सानो मासमा पनि के हुन्छ? ग्राभिटेसनल फोर्स चाहिँ हुन्छ, ठिक छ। यति कुरा बुझ्यौँ हामीले। ल यसपछि अब यो ग्राभिटीको अगेन्स्टमा हामीले काम गर्नु पर्यो। ग्राभिटीले त जहिले हामीलाई तलतिर तान्न खोज्छ, तर ग्राभिटीको अगेन्स्ट काम गर्नु भनेको हामी मासतिर जान खोज्नु, ठिक छ। ग्राभिटीको अगेन्स्ट काम गर्नु भनेको त हामी माथितिर जान खोज्नु, किनभने हामी केही नगरी पनि हामी मुनि नै टाँसिरहन्छौँ। तर होइन मलाई माथि जानु छ भन्नुहुन्छ भने त ग्राभिटीको अगेन्स्ट काम गर्नु पर्यो, ग्राभिटीलाई जित्नुपर्ने हुन्छ। त्यो नै हाम्रो के हो त? वर्क डन एगेन्स्ट ग्राभिटी हो, ठिक छ। ग्राभिटीको अगेन्स्ट काम गर्नु नै के हो त? वर्क डन एगेन्स्ट ग्राभिटी हो। अब तपाईँले वर्क डन एगेन्स्ट ग्राभिटी कति बेला गर्नुहुन्छ भन्दा थ्रोइङ अ स्टोन अपवार्ड, थ्रोइङ ए स्टोन अपवार्ड। जब तपाईँले कुनै पनि एउटा ढुङ्गा माथि फाल्नुहुन्छ त्यति बेला त्यो वर्क डन एगेन्स्ट ग्राभिटी हो। त्यसै गरी पुलिङ वाटर फ्रम ए वेल। कुनै पनि इनारबाट जब तपाईँले पानी निकाल्नुहुन्छ, इनारको पानी त तल हुन्छ, तलबाट माथि ल्याउनु पर्ने हुन्छ हैन। तलबाट सपोज यसरी गरौँ, यो हाम्रो इनार भयो। अब तपाईँको यहाँ यसरी पानी छ हैन, इनारमा पानी छ। अब
तपाईले के गर्नुभयो यसरी एउटा तार लिनुभयो ठीक छ अथवा यसरी गरौँ यो हाम्रो तार भयो र तारसँग कनेक्टेड एउटा यसरी के हुन्छ बाल्टी हुन्छ अब सपोज यो बाल्टी जुन छ यो बाल्टी त यहाँ भित्र छिर्छ अब यो बाल्टी यहाँ छोडिदिने हो भने त यो बाल्टी यतिकै यहीँको यहीँ रहन्छ तर अब यो त ग्राभिटीले तल तानिरहेको छ यसलाई त यसरी माथि तान्नु पर्ने हुन्छ नि माथि तान्नुको मतलब के भयो यहाँबाट माथि तान्नुको मतलब हामीले वर्क डन एगेन्स्ट ग्राभिटी गरिरहेछौँ भन्ने कुरा हो ठीक छ हो यो कुरा पनि बुझ्न सक्नुहुन्छ अथवा रकेट गोइङ इन स्पेस रकेट गोइङ इन स्पेस रकेट पनि के हुन्छ सपोज यो मेरो एउटा रकेट हुने भयो है त यहाँनिर यसरी मेरो रकेट छ अरे अब यो रकेटको त यहाँनिर पुरै धुवाँ आइरहेको हुन्छ यसरी पुरै धुवाँ आइरहेको हुन्छ अब यो रकेट त माथितिर उड्नु पर्ने हो नि त सरी यो रकेट त के हुन्छ यसरी माथितिर उड्नु पर्ने हो माथितिर जानको लागि जस्तो पुरै घुम्दै यसरी त जाँदैन सरी सुरुमा माथि जान्छ नि यो रकेट यसरी माथि जानको लागि त के हुनुपर्छ यसले त वर्क डन एगेन्स्ट ग्राभिटी गर्नुपर्छ किनभने ग्राभिटीले तल तानिरहेछ यो रकेटको इन्जिन ठ्याप्प बन्द हुने भने ऊ सिधै तल झर्छ भनेपछि उसले कन्टिन्युअसली के गरिरहेछ रकेटले माथि जानको लागि काम गरिरहेको छ ठीक छ रकेट गोइङ इन स्पेस भयो है त अब हामीले के गर्नु पर्यो पृथ्वीले जति फोर्सले तानिरहेछ हामीले अगाडि के भन्यौँ F = mg फोर्सले पृथ्वीले तलतिर तानिरहेछ भनेपछि यति नै फोर्स एप्लाई गरेर हामी ठ्याक्कै माथि पनि जान सक्छौँ भन्ने कुरा हो हैन हामीले यो फोर्सलाई जित्ने अथवा योसँग इक्वल अथवा योभन्दा ज्यादा फोर्स एप्लाई गरेर माथि जान सक्छौँ र त्यो नै हाम्रो वर्क डन एगेन्स्ट ग्राभिटी हुन्छ अब डेफिनेसन के लेख्ने इफ द फोर्स इज applied in the opposite direction of gravity while doing work is called के हो त work done against gravity ठीक छ हामीले के गर्यौं यदि हाम्रो फोर्स इज एप्लाइड अन द अपोजिट डिरेक्सन अफ ग्राभिटी तल लागिरहेको हुन्छ हामीले फोर्स चाहिँ माथि लगायौं भने त्यो हामीले के गर्यौं त वर्क डन एगेन्स्ट ग्राभिटी गर्यौं अर्को टाइपको वर्क डन ठीक छ पहिलो त भयो अब दोस्रो टाइपको वर्क डन छ हाम्रो वर्क डन अगेन्स्ट फ्रिक्सन ठीक छ हामीले घस्रणको लागि पनि काम गर्नुपर्ने हुन्छ फ्रिक्सन भनेको त तपाईलाई थाहा नै छ जब दुईटा सर्फेस कन्ट्याक्टमा आउँछ हैन सपोज यो एउटा मेरो सर्फेस भयो है र अर्को एउटा सर्फेस छ सपोज यो अर्को सर्फेस भयो अर्को प्रकारको सर्फेस छ अब सपोज गरौँ यो सर्फेस चाहिँ यो सर्फेस माथि कन्ट्याक्टमा आउन गयो र एउटा माथि अर्को मुभ भइरहेको छ नि यसरी मुभ भइरहेको छ भने यति बेला यहाँनेरि जुन फोर्स आउँछ अथवा जुन फोर्स आउँछ फ्रिक्सनल फोर्स हुन्छ फ्रिक्सनल फोर्सले चाहिँ जेनरली एउटा बडीले अर्को बडीको माथि जेनरली मुभ हुन दिँदैन ठीक छ यहाँ चाहिँ एउटा इन्टरलकिङ हुन्छ भनेर हामीले पढाएको थियौँ नि कुनै पनि सर्फेस टोटली स्मुथ हुँदैन यसमा एकदम तल्लो लेभलमा जाने भने माइक्रोस्कोपिक लेभलमा के हुन्छ त्यहाँनेरि काँडाहरू हुन्छ अब काँडाहरू एकअर्कासँग जोडिन जान्छन् र यसरी जोडिएको काँडाहरू चाहिँ के हुन्छ त यसको भन्दा यिनीहरूलाई मुभमेन्ट गर्न दिँदैनन् यो नै हाम्रो के हो त वर्क डन अगेन्स्ट फ्रिक्सन हुन्छ फ्रिक्सनल फोर्स हुन गयो अब फ्रिक्सनको अगेन्स्टमा हामीले काम गर्नु पर्यो ठीक छ फ्रिक्सनलाई जित्नु पर्यो भने फ्रिक्सनको अगेन्स्टमा हामीले काम गर्नु नै के हुन जान्छ त वर्क डन अगेन्स्ट फ्रिक्सन हुन जान्छ ठीक छ फ्रिक्सनको अगेन्स्टमै हामीले काम गर्नु भनेको वर्क डन अगेन्स्ट फ्रिक्सन हुन जान्छ जस्तै तपाईको काम पहिलो काम भनेको बस मुभिङ अन ए रोड कुनै पनि रोडमा बस हिँडिरहेको छ भने यो वर्क डन अगेन्स्ट फ्रिक्सन हुन्छ किनभने बसको चक्का र जुन रोड छ त्यो रोड त के हुन्छ तिनीहरुमा त अब दुईटा सर्फेस भयो यसरी दुईटा सर्फेसहरु कन्ट्याक्टमा हुँदाखेरि फ्रिक्सनल फोर्स आउँछ अब बसले त त्यो दुईटाको फ्रिक्सनलाई जित्नु पर्यो नि त बसको इन्जिनले त यति फोर्स एप्लाई गर्नु पर्यो कि त्यो दुईटाको फ्रिक्सनलाई जितेर अगाडि कुद्न सक्नु पर्यो
त्यसै गरी दोस्रो एक्जाम्पल भनेको हाम्रो के पनि हुन जान्छ त भन्दा राइडिङ बाइसाइकल। सेम माथिकै केस जस्तो भयो, राइडिङ साइकलै भन्यो। तेस्रोमा के भयो, वाकिङको कुरा पनि आउँछ। हिँड्दा पनि फ्रिक्सनलाई नजिदिकन तपाईँ हिँड्न सक्नुहुन्छ, सक्नु हुँदैन नि, किनभने फ्रिक्सनल फोर्सलाई नजिदिक, त्यसैले तपाईँ गल्नुहुन्छ क्या। यदि त्यहाँनिर फ्रिक्सनल फोर्स थिएन भने तपाईँ आनन्दले चिप्लेर जान सक्नुहुन्थ्यो, कहिले थाक्नु नै हुँदैन थियो। तर धेरै हिँडेर थाक्नुको कारण चाहिँ के हो त, तपाईँले धेरै काम गर्नुपर्ने हुन्छ। त्यहाँनिर हिँड्दाखेरि फ्रिक्सनलाई जितै गर्नुपर्ने हुन्छ, त्यो भएर यस्तो प्रब्लम आएको हुन्छ। त्यसैले अब वर्क डन अगेन्स्ट फ्रिक्सनलाई हामी के लेख्न सक्छौँ त भने if the force is applied in the opposite direction of friction, ठीक छ, it's called work done against friction, work done against फ्रिक्सन भनेर भन्न सकिन्छ। ठिक छ, यदि हामीले अपोजिट डिरेक्सन, फ्रिक्सन जुन डिरेक्सनमा लागिरहेको छ त्यसको अपोजिट डिरेक्सनमा फोर्स एप्लाई गरेर काम गर्नु पर्यो भने त्यो भनेको हाम्रो वर्क डन अगेन्स्ट फ्रिक्सन हुन जान्छ। ठिक छ, कुरा बुझ्नुभयो? ल, यति कुरा बुझिसक्नु भयो होला। यहाँसम्मको जे कुराहरू भन्यो त्यो कुरामा पक्कै पनि केही कन्फ्युजन छैन होला। अब नेक्स्ट हामी हेर्न गइरहेछौँ एनर्जी भन्ने टपिक हामी हेर्न गइरहेछौँ। एनर्जी भनिसकेपछि हाम्रो के भयो त, ऊर्जा भन्छ यसलाई है। एनर्जी भनेको के हो त, ऊर्जा हो। अब हामी खाना खान्छौँ, हामी के गर्छौँ, फुड, हामी खाना खान्छौँ के को लागि, इनर्जीको लागि। ठिक छ, सपोज इनर्जीको लागि हामी के गर्छौँ, खाना खान्छौँ। ठिक छ, त्यसै गरी बत्ती बाल्नु पर्यो भने इलेक्ट्रिसिटी चाहिन्छ। यो इलेक्ट्रिसिटीले पनि के गर्छ त, हामीलाई इनर्जी नै दिन्छ। हामी हिँड्नु पर्यो भने वाक गर्दा पनि इनर्जी नै चाहिन्छ, सबै कुराहरूको लागि इनर्जी चाहिन्छ। त्यसै गरी भेहिकल्सको लागि के चाहिन्छ, फ्युल पनि के हो, इनर्जी नै हो। ठिक छ, यो फ्युल पनि के हो, इनर्जी हो। फुडले पनि इनर्जी दिन्छ, फ्युलले पनि इनर्जी दिन्छ, इलेक्ट्रिसिटीले पनि के गर्छ त, हामीलाई इनर्जी नै दिन्छ। अब मोटिभेसनले पनि इनर्जी दिन्छ होला त हामीलाई, होइन? हामी त एकछिन तातिन्छौँ नि त मोटिभेसन पाउँदा, तर साइन्समा यसले इनर्जी दिँदैन, मोटिभेसनले हामीले इनर्जी दिँदैन। ठिक छ, ल, इनर्जी भनेको के हो त, अब हामीले डिफ्रेन्ट टाइप्स अफ इनर्जी युज गर्दै रहेछौँ। गाडी कुदाउन त गाडीलाई ला चामल भात खा, दाल भात तरकारी खा, नि ठिक हुन्छ भनेर त भन्न मिल्दैन। अब इलेक्ट्रिसिटी पनि हुन्छ। अब फ्युल, मान्छेलाई अब त पेट्रोल केरोसिन खा भनेर भन्दाखेरि त्यसले ऊ इनर्जी दिन्छ त दिँदैन नि, होइन? उसको लागि छुट्टै फर्म्स अफ एनर्जी हुन्छ। अब प्रत्येक कामको लागि डिफ्रेन्ट फर्म्स अफ एनर्जी हुने रहेछ। कुनै काम गर्दा एउटा फर्म अफ एनर्जी चाहिन्छ, कुनै काम गर्दा अर्को खालको एनर्जी चाहिन्छ। एउटै इनर्जीले सबैतिर, एउटै प्रकारको इनर्जीले सबैमा काम गर्न नसक्ने रहेछ। बत्ती बाल्न त तपाईँले हिँडेर बत्ती बाल्न सक्नु हुँदैन, त्यसलाई त बिजुलीमै जोड्नु पर्ने हुन्छ। कुदेर बाल्न सक्नु हुँदैन, होइन? गाडीको तेल हालेर पनि बत्ती बाल्न सक्नु हुँदैन, तपाईँले बिजुली बत्ती बाल्न सक्नुहुँदैन, बिजुली नै चाहिन्छ नि। डिफ्रेन्ट कामको लागि डिफ्रेन्ट इनर्जी चाहिने रहेछ। ठिक छ, र यो इनर्जी युज गरेर, ठिक छ, इनर्जी युज गरेर हामीले डिफ्रेन्ट टाइप्स अफ वर्क डनहरू गर्न सक्ने रहेछौँ। इनर्जी युज गरेर डिफ्रेन्ट टाइप्स अफ वर्क डनहरू हामीले गर्न सक्ने रहेछौँ। ठिक छ, हो। त्यसैले इनर्जीलाई डिफाइन गर्दा के भनिन्छ भने इनर्जी इज द क्यापासिटी अफ डुइङ वर्क। ठिक छ, इनर्जी भनेको के हो त, क्यापासिटी अफ डुइङ वर्कलाई इनर्जी भनेर भनिन्छ। इनर्जीको युनिट पनि अफ एनर्जीको युनिट पनि के हो त, जुल नै हुन जान्छ। ठिक छ, युनिट अफ एनर्जी पनि के हो त, जुल नै हुन जान्छ। र 1 जुल इनर्जी भनेको नि त्यही हो। कुनै बडीलाई लिफ्ट गर्ने, स्लाइड गर्ने, जसको वेट 1 न्युटन छ र 1 मिटर डिस्टेन्ससम्म सार्न सक्नु पर्यो, यो नै के हो त, हाम्रो एनर्जी हो। ठिक छ, एनर्जी भनेको कुनै पनि काम गर्ने क्यापासिटीलाई एनर्जी भनेर भनिन्छ, र यसको युनिट पनि त्यही हो। अब हामी डिफ्रेन्ट फर्म्स अफ एनर्जी पनि हेरौँ। फर्म्स अफ
एनर्जी भनेर छ। अब हामीसँग धेरै फर्म्स अफ एनर्जीहरू छ, ठिक छ। अब यो धेरै फर्म्स अफ एनर्जीहरूमा हामीले हेर्नु पर्यो कि जस जेनरल रूपमा हामी पढ्छौँ र लगभग धेरै प्रकारको एनर्जीहरू यही फर्म्सको नै हुन जान्छ। फर्म्स भनेको कस्तो त प्रकार भन्न खोजेको, ठिक छ। अब इनर्जीको प्रकारमा पहिलो इनर्जी छ हाम्रो एमा मेकानिकल एनर्जी भनेर छ है। के छ त मेकानिकल एनर्जी भनेर छ। मेकानिकल एनर्जी भनेको चाहिँ कस्तो हो भने जो काम गरेर निक्लिने एनर्जी है त, काम गरेर निक्लिने जुन एनर्जी हुन्छ जेनरली त्यसलाई चाहिँ मेकानिकल एनर्जी भनिन्छ है। अब मेकानिकल एनर्जीमा दुई प्रकारको एनर्जी हुन्छन्। एउटा हुन्छ पोटेन्शियल एनर्जी, ठिक छ, पोटेन्शियल एनर्जी, र दोस्रो हुन्छ काइनेटिक एनर्जी भन्ने हुन्छ है। पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी यो दुई प्रकारको एनर्जीहरू हामी देख्न सक्छौँ। अब के हो त यो पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जी भनेको, यो कुरा हेरौँ है त। पोटेन्शियल एनर्जी र काइनेटिक एनर्जीहरू भनेको के हो ल। अब यहाँनिर सुरुमा पोटेन्शियल एनर्जीको हेरौँ। पोटेन्शियल एनर्जी भनेको कस्तो भन्दा पोटेन्शियल भनेको क्षमता, ठिक छ, उसमा क्षमता छ भनेर भनिन्छ नि। अब पोटेन्शियल एनर्जी भनेको पनि त्यो एनर्जी देखाउने क्षमता छ उसँग, तर उसले अहिले देखाउँदैन किनभने ऊ ठाउँमा छैन, ठिक छ। पोटेन्शियल एनर्जी भनेको कस्तो हो त उसमा एनर्जी छ, उसले एनर्जी राखेको छ, तर उसले एनर्जी देखाउनको लागि अरू कन्डिसनहरू मिलाउनु पर्छ भन्ने कुरा हो, ठिक छ। जस्तै यसको इक्जाम्पल भनेको के भन्न सकिन्छ भने सपोज तपाईँको टाउकोमा बल खस्यो है त, अलि ठिक्कको माथिबाट खस्यो भने टाउकोमा बलले दुख्दैन, तर धेरै नै माथिबाट खस्यो भने टाउकोमा झऱ्यो भने टाउको फुट्न पनि सक्छ। हो त्यो पोटेन्शियल एनर्जी भयो क्या। पोटेन्शियल एनर्जी भनेको चाहिँ कस्तो हो भन्दा एनर्जी पोजेस्ड बाई अ बडी ड्यू टु इट्स पोजिसन, ठिक छ। इनर्जी पोजेस्ड बाई अ बडी ड्यू टु इट्स पोजिसन, पोजिसनको कारण पोजेस हुने इनर्जीलाई पोटेन्शियल इनर्जी भनेर भनिन्छ। जस्तै यसको इक्जाम्पलहरू यहाँनिर हेरौँ। पोटेन्शियल इनर्जीको इक्जाम्पल के हुनसक्छ त भन्दा जस्तै स्टोन एट सम हाइट, ठिक छ, स्टोन एट सम हाइट। कुनै ढुङ्गा एउटा हाइटमा छ भने त्यसमा इनर्जी छ, तर के हुन्छ त त्यो चाहिँ झरिसकेपछि मात्र देख्न सकिन्छ। अब सर यसमा इनर्जी कसरी छ त भन्दाखेरि जस्तै हामीले कुनै एगेन्स्ट काम गऱ्यौँ भने मैले कुनै स्टोन ढुङ्गालाई कुनै हाइटमा लानु पर्यो भने त मैले वर्क डन एगेन्स्ट ग्राभिटी गर्नुपर्छ कि पर्दैन। सपोज एउटा स्टोनलाई मैले यो पोजिसनमा पुर्याउनु पर्नेछ, मेरो स्टोन यो ग्राउन्ड पोजिसनमा छ है त, स्टोन यो ग्राउन्ड पोजिसनमा छ। अब यो ग्राउन्डबाट मैले यो हाइटसम्म लग्नको लागि त हेर्नुहोस् त यो पोइन्टबाट यसरी माथि लगेर यहाँ राख्नु पर्यो नि होइन। अब यो भनेको त हाम्रो के भयो त हामीले पोटेन्शियल इनर्जी हामीले वर्क डन एगेन्स्ट ग्राभिटी गरेनौँ हो। यसरी वर्क डन एगेन्स्ट ग्राभिटी गर्दाखेरि यो ढुङ्गामा के हुन्छ इनर्जी स्टोर हुन जान्छ, ठिक छ। हामीले यसरी वर्क डन एगेन्स्ट ग्राभिटी गर्दा यो ढुङ्गामा के हुन जान्छ इनर्जी स्टोर हुन जान्छ हो। यो नै के हो त पोटेन्शियल इनर्जी हो। र फेरि यसलाई हामीले तलतिर झार्दियौँ, ठिक छ, यो ढुङ्गालाई मैले यसरी तलतिर झार्दै नै त्यही पोटेन्शियल इनर्जी काइनेटिक इनर्जीमा कन्भर्ट हुन्छ, जुन चाहिँ अब हामी स्टडी गर्छौँ, ठिक छ। जस्तै हामीले यहाँ के भन्यौँ त पोजिसनको कारण हुने इनर्जीलाई पोटेन्शियल इनर्जी भन्छ। अर्को इक्जाम्पल भनेको यसको के हुनसक्छ त भन्दा वाटर स्टोर्ड इन अ ड्याम, वाटर स्टोर्ड इन ए ड्याम है। सपोज गरौँ यो हाम्रो ड्याम भयो है, यहाँनिर त पुरै पानी स्टोर भएको हुन्छ। अब यसले त के पानीलाई रोकेर राखेको हुन्छ नि त, रोकेर राखिसकेपछि त हामीले वर्क डन एगेन्स्ट गरिरहेछौँ नि त यहाँ होइन। पानीलाई बग्न नदिनु भनेको त एगेन्स्टमा काम गरिरहेछौँ। पानी त अगाडि जान खोजिरहेछ तर हामीले यसलाई रोकिरहेछौँ भने त यहाँनिर त यसले इनर्जी स्टोर गरेर राख्छ हो। यही इनर्जी स्टोर गरेर पछि नै वाटर स्टोर्ड इन अ ड्याम। अब ड्याम फुट्यो भने ड्याम फुट्दाखेरि कति फोर्सफुल्ली पानी बाहिर निक्लिन्छ नि तपाईँले ख्याल गर्नुभएको छ होला हो। त्यो नै हाम्रो के हुन जान्छ त इनर्जी कन्भर्जनको कुरा जस्तो भयो। थर्डमा के भयो त स्ट्रेच्ड क्याटापुल्ट। तपाईँले गुलेली देख्नु भएको छ होला। गुलेलीलाई तपाईँले जति पछाडि तन्काउनुहुन्छ
त्यति नै के हुन्छ त त्यो गोलेलीको ढुङ्गा अगाडि जान्छ। गोलेलीलाई जति तन्काइन्छ त्यो ढुङ्गा त्यति नै अगाडि जान्छ। किन जान्छ भन्दा जब हामी त्यसलाई धेरै तन्काउँछौँ, धेरै तन्काउँदाखेरि के हुन्छ त त्यसमा धेरै पोटेन्सियल इनर्जी स्टोर हुन्छ र जति धेरै पोटेन्सियल इनर्जी स्टोर हुन्छ त्यति नै धेरै त्यो अगाडि बढ्न सक्छ। त्यसै गरी अर्को भनेको कम्प्रेस्ड स्प्रिङ भन्न सकिन्छ। सपोज यसको लागि हेरौँ, यहाँनिर मैले एउटा यसरी स्प्रिङ लिएँ, ठिक छ। अब यो स्प्रिङमा मैले यसरी दुईतिरबाट फोर्स लगाएँ, दुईतिरबाट फोर्स लगाउँदाखेरि के भयो त यो स्प्रिङ चाहिँ यसरी कुच्चिन गयो, ठिक छ, कुच्चिन गयो। अब यसमा नि पोटेन्सियल इनर्जी छ। सपोज अब मैले फोर्स एप्लाई गर्न छोडिदिएँ भने यो पुरानो स्टेटमा आउन जान्छ। तपाईँले स्प्रिङमा ट्राई गर्नु होला। हो त्यहाँनिर के भयो, हामीले स्प्रिङ त बाहिरतिर ठेलिन खोजिरहेको छ तर यसरी हामीले भित्रतिर तानेर के भयो त भित्रतिर ठेलेर यो चाहिँ कम्प्रेस हुन गयो। फेरि छोडिदिँदाखेरि यही कम्प्रेस हुँदा जुन इनर्जी लागेको थियो त्यो नै बाहिरतिर ढकिलिन जान्छ। यो नै हाम्रो के हुन गयो त भन्दा अर्को इनर्जीको फर्ममा कन्भर्ट हुन गयो। अब नेक्स्ट फर्म अफ एनर्जी आउँछ हाम्रो काइनेटिक एनर्जी। काइनेटिक एनर्जी भनेको चाहिँ के हो त भन्दा energy possessed by a body due to its motion, ठिक छ। इनर्जी पोजेस्ड बाई अ बडी ड्यू टु इट्स मोसन भनेको के हुन जान्छ त काइनेटिक एनर्जी हुन जान्छ। जस्तै मोसनमा हुँदाखेरि हुने इनर्जी भनेपछि फ्लोइङ वाटर, ठिक छ। जुन पानी हाम्रो फ्लो भइरहेको छ त्यसमा के हुन्छ काइनेटिक इनर्जी हुन्छ किनभने त्यो पानी त मोसनमा छ। त्यसै गरी विन्ड पनि भयो, ठिक छ, त्यो विन्ड पनि मुभ भइरहेको हुन्छ नि, मोसनमा हुन्छ नि, हिँडिरहेको हुन्छ। त्यसै गरी अर्को रोलिङ स्टोन भयो, घुडिरहेको ढुङ्गा हुने भयो, त्यो पनि हुने भयो। वाकिङ पनि के हो त मोसनमा भइन्छ नि, वाकिङ, रनिङ, यो सबै के हो त जति बेला मोसनमा हुन्छ त्यति बेला के हुँदो रहेछ त काइनेटिक इनर्जी हुँदो रहेछ। जति बेला एउटा सर्टेन पोजिसनमा रेस्टमा बसिरहेको छ, जेनरली एउटा सर्टेन हाइटमा हुनसक्छ अथवा केही कुराले त्यसलाई कम्प्रेस गरिरहेछ अथवा रोकिरहेको छ भने त्यति बेला के आउँदो रहेछ त यहाँनिर पोटेन्सियल एनर्जी भन्ने कुराहरू आउँदो रहेछ, ठिक छ। कुरा बुझ्यो ल। यो भयो हाम्रो मेकानिकल इनर्जीको टाइप्सहरू है, यो भयो हाम्रो मेकानिकल इनर्जीको टाइप्सहरू। सिम्पल कुराहरू छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन। कुनै पोइन्टमा तपाईँले बुझ्नु भएन अथवा अप्ठ्यारो भएन सोध्न सक्नुहुन्छ है त। अब नेक्स्ट फर्म अफ एनर्जी छ हाम्रो केमिकल इनर्जी भनेर छ, ठिक छ। रसायनको ऊर्जा, रसायनद्वारा निक्लिने ऊर्जालाई हामी केमिकल इनर्जी भनेर भन्न सक्छौँ, ठिक छ। स्टोर्ड एनर्जी which is liberated only after a chemical reaction लाई चाहिँ के भनिन्छ त केमिकल इनर्जी भनिन्छ। यसको सबैभन्दा राम्रो इक्जाम्पल भनेको चाहिँ फुड वी इट। जुन फुड हामी खान्छौँ त्यसमा त सुरुमा त केही इनर्जी छ जस्तो देखिँदैन तर हामी त बाँचिरहन्छौँ, हिँडिरहन्छौँ, डुलिरहन्छौँ नि। त्यो कसरी आउन जान्छ त भन्दा जुन फुड हामी खान्छौँ त्यो फुडबाट इनर्जी आउँछ है त। केमिकल इनर्जी चाहिँ अर्को इनर्जीमा कन्भर्ट हुन सक्छ। नेक्स्ट भनेको हाम्रो के हुनसक्छ फ्युल भयो। जुन गाडीको तेलहरू हुन्छ, केरोसिन, पेट्रोलहरू भयो, त्यो केरोसिन पेट्रोलहरूले के दिन्छ त भन्दा आफ्नो भएको केमिकल इनर्जी चाहिँ अर्को फर्म अफ एनर्जीमा कन्भर्ट गर्छ। त्यसै गरी अर्को भनेको सेल्सहरू, सेल्स एन्ड ब्याट्री। यो सेल्स एन्ड ब्याट्री भन्ने कुराहरूमा पनि इनर्जी स्टोर भएको हुन्छ केमिकल्ली र जब कुनै हामी सर्किटमा यसलाई जोड्छौँ यो सर्किटमा जोडिसकेपछि मात्र यसले इनर्जी निकाल्ने काम गर्छ, ठिक छ। केमिकल इनर्जी भनेको चाहिँ केमिकल रियाक्सन हुँदा यो इनर्जी बाहिर निक्लिन सक्छ, त्यस्तोलाई केमिकल इनर्जी भनेर भनिन्छ। अब नेक्स्ट फर्म अफ एनर्जी छ जुन तपाईँले धेरै पढ्नु भएको छ, त्यो हो हिट एनर्जी, ठिक छ। हिट एनर्जी त तपाईँले स्टडी गर्नुभएको छ। हिट एनर्जी भनेको चाहिँ कस्तो हो त भन्दा एनर्जी पोजेस्ड ड्यू टु मोसन अफ मोलिक्युल्स, ठिक छ।
इनर्जी पोसेस ड्यु टु मोसन अफ मोलिक्युल्स। जस्तै जति धेरै मोसन हुन्छ मोलिक्युल्सहरूमा त्यति नै धेरै के हुन जान्छ त त्यहाँनिर इनर्जी आउन जान्छ। ठिक छ, मोसन हुन्छ जति त्यति नै धेरै इनर्जीहरू आउन जान्छ र त्यो नै हाम्रो के हुन्छ त हिट इनर्जी हुन्छ। जेनरली हिट इनर्जी भनेको चाहिँ कस्तो हो भन्दाखेरि हिट इनर्जी भनेको टोटल काइनेटिक एनर्जी अफ मोलिक्युल्स। ठिक छ, काइनेटिक इनर्जीको टोटल काइनेटिक इनर्जी अफ मोलिक्युल्सलाई नै हामी के भन्छौँ त हिट इनर्जी भनेर भन्न सक्छौँ। जति पनि त्यहाँनिर मोलिक्युल्सहरू छन् त्यो मोलिक्युल्सहरू सबै मोसनमा हुन्छन्। ठिक छ, जब एउटाले अर्कोसँग ठोकिँदै जान्छ त्यति बेला जुन इनर्जी निस्किन्छ त्यो नै हाम्रो के हो त हिट इनर्जी भनेर भन्न सकिन्छ। जुन मोलिक्युल्सहरूको मोसन हुन्छ त्यो मोसनले नै यो हिट इनर्जी निक्लिन जान्छ र यसले हामीलाई वार्मथको फिलिङ दिन्छ। ठिक छ, वार्म हुन्छ। धेरै तातो छ भने त बेग्लै कुरा हो। जस्तै यसको भनेको सनको कारण हामी हिट इनर्जी फिल गर्छौँ, हामी एकदम वार्म फिल गर्छौँ। त्यसै गरी बोइलिङ वाटरमा पनि के हुन्छ हिट इनर्जी हुन्छ। ठिक छ, बोइलिङ वाटरमा पनि हिट इनर्जी हुन्छ। फायरमा पनि के हुन्छ हिट इनर्जी नै हुन जान्छ। ठिक छ, यो भयो। नेक्स्ट छ हाम्रो लाइट इनर्जी भनेर छ। लाइट एनर्जी भनेर छ। अब लाइट एनर्जी भनेको कस्तो प्रकारको एनर्जी हो भन्दाखेरि लाइट एनर्जी भनेको जेनरली एनर्जी प्रोड्युस्ड ड्यु टु हिट which makes other surface visible भनेर भन्न सकिन्छ। यो के भयो त भन्दाखेरि जस्तै तपाईले कुनै बडीले एकदम जस्तै तपाईको लाइट बल्ब हुन्छ नि, त्यो लाइट बल्ब कसरी बल्छ त भन्दा जेनरली जब तपाईले त्यसमा इलेक्ट्रिसिटी पास गर्नुहुन्छ त्यहाँ इलेक्ट्रिसिटी पास गरिसकेपछि त्यो लाइट बल्बमा के हुन्छ भने त्यो एकदम धेरै हिट हुन्छ। ठिक छ, त्यो लाइट बल्ब एकदम धेरै हिट हुन्छ। हामीले के पास गर्यौँ, हामीले इलेक्ट्रिसिटी पास गर्यौँ। इलेक्ट्रिसिटी पास गरिसकेपछि त्यो लाइट बल्ब एकदमै धेरै हिट हुन्छ र त्यो हिट नै केमा कन्भर्ट हुन जान्छ त लाइटमा कन्भर्ट हुन जान्छ। ठिक छ, जति बेला कुनै बडीमा धेरै हिट प्रेजेन्ट हुन्छ त्यति बेला त्यसले लाइट प्रड्युस गर्ने काम गर्छ। जस्तै यसको एक्जाम्पल भनेको सन भयो, त्यसै गरी अर्को क्यान्डल पनि भयो, त्यसै गरी यसको एक्जाम्पल भर्खरै हामीले हेऱ्यौँ बल्बको एक्जाम्पल भयो। यिनीहरू चाहिँ जेनरली हाम्रो लाइट इनर्जीको के हो त एक्जाम्पल हुन गयो। ठिक छ, यति हाम्रो इनर्जी भयो। त्यसै गरी अरू फर्म अफ एनर्जी पनि छ। जस्तै अर्को फर्म अफ एनर्जी भनेको साउन्ड एनर्जी। ठिक छ, साउन्ड एनर्जी भनेको चाहिँ कस्तो प्रकारको एनर्जी त भन्दा यो चाहिँ पोजेस्ड ड्यु टु भाइब्रेसन अफ बडिज which can be felt through ears यसलाई हामी के भन्छौँ त साउन्ड एनर्जी भनेर भन्छौँ। साउन्ड एनर्जीमा के हुन्छ जेनरली कुनै अब्जेक्ट्सहरू भाइब्रेट हुन सक्छन्। ठिक छ, भाइब्रेसन हुँदाखेरि एउटा पोइन्टबाट अर्को पोइन्टमा जब यो भाइब्रेसन ट्रान्सफर हुन्छ त्यति बेला यो साउन्ड एनर्जी पनि के हुन्छ त ट्रान्सफर हुन्छ। ठिक छ, हामीले क्लास 6 मा पनि साउन्ड एनर्जीको बारे पढाएको थियौँ र हाम्रो यहाँनिर साउन्डको पनि च्याप्टर छ जहाँनिर अझै डिटेलली हामी यसको बारेमा स्टडी गर्छौँ है त। यो भयो हाम्रो साउन्ड एनर्जी। अब साउन्ड एनर्जीको एक्जाम्पलहरू के हुन्ला त जस्तै एउटा भयो रिङ्गिङ बेल, जुन घन्टी बजिरहेछ। घन्टी बजिराख्दा के हुन्छ त हामीले त्यो घन्टी सुन्छौँ नि, भाइब्रेसन एउटा पोइन्टबाट अर्को पोइन्टमा ट्रान्सफर हुँदै जान्छ र हामीले त्यसलाई सुन्छौँ। त्यसै गरी अर्को भनेको के छ प्लेइङ रेडियो, जुन रेडियो हामी बजाउँछौँ त्यसमा पनि के हुन्छ त साउन्ड एनर्जी नै हुन्छ। त्यसै गरी गिटार भयो, गिटारले पनि के प्रड्युस गर्छ त साउन्ड एनर्जी नै प्रड्युस गर्न जान्छ। ठिक छ, कुरा बुझ्यौँ हामीले। र एउटा इन्ट्रेस्टिङ फ्याक्ट के पनि छ भने सनले 1 घन्टामा जति एनर्जी प्रड्युस गर्छ नि, ठिक छ, त्यसले चाहिँ विश्वको सबै मेसिनहरूलाई धेरै लामो समयसम्म चलाइराख्न चाहिँ मद्दत गर्न सक्छ। ठिक छ, एक घन्टा मात्रै, 1 घन्टाको जति एनर्जी छ त्यसले
सयौं वर्ष चाहिँ हाम्रो पृथ्वीलाई ऊर्जासम्म पुग्न सक्छ क्या, त्यति धेरै इनर्जी सनले प्रड्युस गरेर हुन्छ। ठिक छ, साउन्ड इनर्जी पनि हामीले हेऱ्यौँ। त्यसपछि अर्को इनर्जी आउँछ हाम्रो म्याग्नेटिक एनर्जी। साउन्ड इनर्जी पछि आयो हाम्रो म्याग्नेटिक एनर्जी। अब म्याग्नेटिक एनर्जी भनेको चाहिँ कस्तो हो भन्दा जस्तै यहाँनिर हेर्नुहोस् है, त सिम्पल एक्जाम्पल यो इनर्जी कसरी भयो बुझाउन। यो नर्थ पोल भयो, साउथ पोल भयो। जब मैले यहाँनिर आइरन नेल राख्छु, यो नर्थ पोलले यसलाई यो डिरेक्सनमा तान्छ, एउटा सर्टेन फोर्स एप्लाई गर्यो यसले, र यो म्याग्नेट पनि के हुन्छ त, यो यतैतिर आउन जान्छ नि। जतातिर फोर्स छ त्यतैतिर डिस्प्लेसमेन्ट छ, जुन डिरेक्सनमा फोर्स एक्ट भइरहेछ डिस्प्लेसमेन्ट पनि भयो, वर्क डन भयो। अब यसले त केही क्यापासिटी राख्दो रहेछ नि त, यो म्याग्नेटले काम गर्ने हैन, केही काम गर्ने क्यापासिटी राख्दो रहेछ, त्यही भएर यो इनर्जी पनि भयो। ठिक छ, म्याग्नेटले काम गर्न सक्ने क्यापासिटी राख्दो रहेछ, किनभने उसले सम फोर्स एप्लाई गरेर कुनै अब्जेक्टलाई केही डिस्टेन्समा मुभ गराउन सक्ने रहेछ, त्यो भयो म्याग्नेटिक एनर्जी। त्यसैले हामीले के लेख्न सक्छौँ, एनर्जी which affects magnetic bodies, which affects magnetic bodies लाई चाहिँ हामी के भन्छौँ त, म्याग्नेटिक एनर्जी भन्छौँ। र यो जेनरली म्याग्नेट्सहरूमा फर्म हुन्छ। तपाईँले केही गर्नु परेन, जस्ट आइरन नेलहरू म्याग्नेटको नजिकै ल्याउनु भयो हैन, जुन आइरन नेलहरू हुन्छ त्यो आइरन नेलहरू म्याग्नेटको नजिकै ल्याउनु भयो भने तपाईँले यो कुराहरू फिल गर्न सकिहाल्नुहुन्छ। यहाँ कस्तो प्रकारको इनर्जी छ अथवा के खालको इनर्जी चाहिँ यहाँ आउन गयो भन्ने कुराहरू तपाईँले सजिलैसँग देख्न सक्नुहुन्छ। ठिक छ, अब अर्को प्रकारको एनर्जी छ हामीसँग इलेक्ट्रिकल एनर्जी। ठिक छ, इलेक्ट्रिकल एनर्जी भनेर छ। अब कस्तो प्रकारको इनर्जीलाई चाहिँ इलेक्ट्रिकल एनर्जी भनिन्छ होला त भन्दाखेरि जेनरली जुन इलेक्ट्रिसिटी छ है, हाम्रो घरको बल्बको कुरा गरौँ है त। सपोज यहाँनिर मैले एउटा बल्ब राखेँ, यसरी मिलाउँ त, यहाँनिर सुरुमा तार छ है, ल यो हाम्रो तार भयो, यसरी तार बनाऊ, यो हाम्रो यहाँनिर यसरी तार आयो रे। अब यो पोइन्टमा हाम्रो के जोडिन गयो त, सपोज बल्ब आउन गयो, यहाँनिर हाम्रो बल्ब आउन गयो यसरी हैन, गोलो बल्ब त हुँदैन तर जेनरली ल यस्तै खालको बल्ब छ भनेर सोचौँ हामी, यहाँ बल्ब आउन गयो। त्यसपछि यहाँनिर अर्को के आयो त, सपोज ब्याट्री आयो। ठिक छ, ब्याट्री आयो, ल मैले यत्तिकै मात्र जोडेँ। स्विच जोड्दा पनि हुन्छ है त, तपाईँले यहाँ स्विच जोड्दा नि हुन्छ, तर मैले यहाँनिर स्विच नराख्नुको कारण भने चाहिँ यो कुरा चाहिराख्दैन। यो हाम्रो कन्डक्टिङ वायर भयो है, यहाँनिर हाम्रो कन्डक्टिङ वायर भयो। जति बेला अब यहाँबाट के हुन्छ, बिजुली फ्लो हुन थाल्छ, यहाँबाट यसरी इलेक्ट्रोनहरू आउन थाल्छ, यसरी यहाँबाट इलेक्ट्रोनहरू आउँदै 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 जान्छ है। इलेक्ट्रोन अथवा चार्ज आउँछ भनौँ न, इलेक्ट्रोनै नभनौँ, चार्जहरू आउँछ। चार्जहरू आएर के गर्छ भने जब यहाँनिर रन हुन थाल्छ नि यो चार्जहरू, हेर्नुहोस् है, यहाँबाट आउँछ अब यतातिर आउन थाल्छ कि यसरी, यो चार्जहरू यसरी हिँड्दै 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 के हुन्छ त, यो चार्जहरू हिँड्दै हिँड्दै फेरि आफ्नो ओरिजिनल बाटो आउन थाल्छ। यसरी हिँड्दाखेरि यो चार्जले चाहिँ जुन बल्बभित्रको फिलामेन्ट हुन्छ, यो बल्बमा फिलामेन्ट भन्ने कुरा हुन्छ, फिलामेन्टमा यो चार्जले आफ्नो इनर्जी दिन्छ, र जब चार्जले आफ्नो इनर्जी दिन्छ त्यति बेला चाहिँ यहाँनिर इलेक्ट्रिसिटी फ्लो हुन जान्छ। यो नै हाम्रो के हो त, इलेक्ट्रिकल इनर्जी भनेर भन्न सकिन्छ। ठिक छ, र यहाँनिर एउटा के हुनसक्छ भन्दाखेरि चार्जहरू दुई तरिकाले मुभ हुन सक्छन्। एउटा भनेको करेन्ट इलेक्ट्रिसिटी हुनसक्छ, चार्जहरू दुई तरिकाले आउन सक्छन्। एउटा भनेको करेन्ट इलेक्ट्रिसिटी भयो, करेन्ट इलेक्ट्रिसिटी, र दोस्रो भनेको के भयो त, स्ट्याटिक इलेक्ट्रिसिटी भनेर भयो। करेन्ट इलेक्ट्रिसिटी र स्ट्याटिक इलेक्ट्रिसिटी भयो। करेन्ट इलेक्ट्रिसिटी भनेको चाहिँ के हो त, फ्लो अफ इलेक्ट्रोन। यदि त्यहाँनिर फ्लो अफ इलेक्ट्रोन्स हुन्छ भने त्यो हाम्रो करेन्ट इलेक्ट्रिसिटी हुन्छ। तर यदि स्ट्याटिक इलेक्ट्रिसिटी भनेको के हुन्छ त, चेन्ज इन नम्बर अफ चार्ज। ठिक छ, जब त्यहाँनिर चार्जको नम्बरमा चेन्ज हुन्छ त्यति बेला एउटाबाट अर्कोमा के हुन्छ, चार्ज फ्लो हुन सक्छ,
किन त्यसरी फ्लो हुन्छ भन्दा ब्यालेन्सको लागि, इक्विलिब्रियमको लागि। ठिक छ। यदि कुनै बडीमा चार्जको नम्बर जेनरली इलेक्ट्रोनको नम्बर चाहिँ चेन्ज भयो भने त्यति बेला त्यहाँनिर स्ट्याटिक इलेक्ट्रिसिटी भन्ने कुरा आउन सक्छ। ठिक छ, कुरा बुझ्यो? स्ट्याटिक इलेक्ट्रिसिटी भन्ने कुरा चाहिँ त्यसरी आउँछ है त। ल यो भयो। अब करेन्ट इलेक्ट्रिसिटी त इलेक्ट्रिकल इनर्जी त बुझिहाल्यौँ, यो चार्जहरूले इनर्जी दिँदो रहेछ। कुनै बेला फ्लो अफ इलेक्ट्रोन्सको कारण पनि यो इनर्जी निक्लिन सक्दो रहेछ भने कुनै बेला चाहिँ नम्बर अफ इलेक्ट्रोन्सहरू चेन्ज इन द नम्बर अफ इलेक्ट्रोन्स इन बडीजको कारण पनि आउन सक्दो रहेछ। ठिक छ। अब अर्को छ हाम्रो न्युक्लियर एनर्जी भन्ने छ। न्युक्लियर एनर्जी भन्ने छ। अब न्युक्लियर इनर्जी भनेको चाहिँ के हो त? यसलाई एकदम सर्ट रूपमा बुझ्ने कोसिस गरौँ। न्युक्लियर इनर्जीले के कुरा दिँदो रहेछ अथवा के भन्दो रहेछ भन्ने कुरालाई अलिकति सजिलो तरिकाले बुझ्ने कोसिस गरौँ है त। सपोज हाम्रो एटम्सहरू हुन्छ है, एटम्सहरू हुन्छ। अब एटम्सहरूमा के हुँदो रहेछ जेनरली भन्दा ह्युज एमाउन्ट अफ इनर्जी स्टोर हुँदो रहेछ। ठिक छ, ह्युज अमाउन्ट अफ एनर्जी यसमा स्टोर हुँदो रहेछ। केमा त? एटम्सहरूमा एकदमै ह्युज एमाउन्ट अफ एनर्जी यसमा स्टोर हुन्छ। अब यो ह्युज एमाउन्ट अफ एनर्जीलाई जब हामी निकाल्छौँ त्यो नै हाम्रो के हुन्छ त? न्युक्लियर एनर्जी हुन्छ। ठिक छ। यो ह्युज एमाउन्ट अफ एनर्जी बाहिर निक्लिनु नै के हो त? न्युक्लियर एनर्जी हो। दुई तरिकाले निकाल्न सकिन्छ। एउटा हुन्छ, ठिक छ, यसलाई हामीले दुई तरिकाले निकाल्न सक्छौँ। एउटा भनेको न्युक्लियर फिजन भयो, एउटा भनेको हाम्रो न्युक्लियर फिजन भयो, अर्को हाम्रो के भयो त? न्युक्लियर फ्युजन हुने भयो। न्युक्लियर फिजन र न्युक्लियर फ्युजन। फिजन भनेको के हो त? टुक्रिनु। फ्युजन भनेको के हो? जोडिनु। फिजन भनेको के हो? टुक्रिनु हो र फ्युजन भनेको के हो? जोडिनु हो। फिजनमा के हुन्छ भने लाइट न्युक्लियाई जोडिएर हेभी न्युक्लियस, सरी उल्टो भने मैले उल्टो भने यहाँनिर, सरी यहाँनिर के हुन्छ? हेभी न्युक्लियस फुटेर के हुन्छ? लाइट न्युक्लियाई, LIGHT लाइट न्युक्लियाई हुन्छ भने त्यो भनेको न्युक्लियर फिजन भयो, टुक्रिने। फ्युजन भनेको चाहिँ लाइट न्युक्लियाई जोडिएर के हुन्छ? हेभी न्युक्लियस बन्छ भने त्यो भनेको फ्युजन भयो। ठिक छ। शाब्दिक अर्थ सजिलैसँग बुझ्न सकिन्छ। अब यो दुईटैले जोडिँदा अथवा टुक्रिँदा यिनीहरूले के निकाल्छन्? इनर्जी निकाल्छन्। ठिक छ। सनले इनर्जी प्रोड्युस गर्ने तरिका पनि के हो त? यो फ्युजनको तरिकाबाट चाहिँ सनले इनर्जी प्रोड्युस गर्छ। ठिक छ। सनले इनर्जी प्रोड्युस गर्ने तरिका नै फ्युजन भयो। र यो एटम बमहरू जुन हुन्छ, एटम बमहरूले जेनरली यो फ्युजनको तरिका युज गर्छन्। जुन हामीले लिटल बोय फ्याटम्यान हिरोसिमा नागासाकीको कुरा हेरिरहेको थियौँ नि, हो त्यही कुरा नै हो। ठिक छ। न्युक्लियर फ्युजन र न्युक्लियर फिजन भन्ने कुरा आयो, यहाँ एटम बम र सनको कुरा आयो। ठिक छ। र दुईटैले एकदम ट्रेमेन्डस एमाउन्ट अफ इनर्जी प्रोड्युस गर्छ यहाँनिर। किनभने सपोज कस्तो हुन्छ भने दुईटालाई जोडिराख्नको लागि, अथवा हामी यहाँ सोचौँ कुनै न्युक्लियस छ, यो हेभी न्युक्लियस भयो है, यो एउटा हेभी न्युक्लियस भयो रे। अब यिनीहरू त यहाँनिर जोडिएर बसेको हुन्छन्, यहाँ त जोडिएर बसेको हुन्छन्। यसरी जोडिएर बसेको बेला जब हामी यसलाई टुक्राउँछौँ नि यसरी दुईटा भागमा, ठिक छ, ल मैले यसलाई यसरी एउटा भाग भयो, यो अर्को भाग भयो, एउटा भाग, दोस्रो भाग, अनि यसरी तेस्रो भाग आयो। अब मैले त के गरेँ त? यिनीहरू त एकअर्कालाई तानेर एकै ठाउँमा बसिरहेको हुन कोसिस गरिरहेका हुन्छन्, तर मैले यसलाई टुक्राउँदाखेरि त यो के भयो? यहाँबाट इनर्जी निक्लिने भयो। ठिक छ। कुरा बुझ्यो? मैले टुक्राउँदाखेरि यिनीहरूलाई जोडिराख्ने इनर्जी चाहिँ निक्लिन्छ, त्यो हाम्रो फिजन भयो। अब कुनै बेला के हुन्छ भने सपोज यसकै उल्टो केस लिउँ यहाँनिर है, यसलाई यहीँबाट इक्जाम्पलबाट लिन सकिन्छ। सपोज कुनै बेला यसरी लाइट न्युक्लियाईहरू हुन्छन्। लाइट न्युक्लियाईहरू जब एकअर्कासँग जोडिन्छन्, यो जोडिसकेपछि चाहिँ के बन्यो त? एउटा हेभियर न्युक्लियाई बन्छ यसरी। ठिक छ। यो हाम्रो
फिजन भयो, टुक्रिने, यो हाम्रो के भयो त फ्युजनको केस भयो। ठिक छ। यसरी सानो सानो कुरा जोडिँदा पनि त्यहाँनिर के हुन्छ त इनर्जी बाहिर निस्किन्छ, इनर्जी लस भइरहेको हुन्छ। किनभने यिनीहरूलाई जोडिनको लागि पनि इनर्जी कम गराउनु पर्छ। इनर्जी कम गरेन भने जोड्न सक्दैन। ठिक छ। इनर्जी कम नगराइ यिनीहरू जोडिन सक्दैनन्। हो त्यति बेला चाहिँ हाम्रो के भयो त फ्युजनको कुरा यहाँनिर आउन गयो है। ठिक छ। ल यो इनर्जीहरूको केस भयो। यति कुराहरू बुझ्यो होला। अब हामी अर्को टपिक छ ट्रान्सफर्मेसन अफ एनर्जी भन्ने कुरा। ठिक छ। ट्रान्सफर्मेसन अफ एनर्जी भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक छ है। ट्रान्सफर्मेसन अफ एनर्जीले के भन्छ भने यसको एउटा एक्जाम्पल लिउँ। सपोज हाम्रो जुन क्यान्डल हुन्छ यो क्यान्डलले के प्रड्युस गर्छ त क्यान्डल बर्न हुँदाखेरि त्यहाँनिर केमिकल इनर्जी हुन्छ। ठिक छ। क्यान्डलमा केमिकल इनर्जी हुन्छ। हामीले जुन सपोज यसरी क्यान्डल हुन्छ यो एउटा है, क्यान्डलमा एउटा यस्तो खालको बर्न हुने कुरा हुन्छ। अब यो क्यान्डलको जुन डोरी हुन्छ डोरी जल्दै जल्दै के हुन्छ बर्न हुन्छ नि। अब यो क्यान्डल बर्न हुँदा केमिकल इनर्जी हुन्छ अथवा केमिकल इनर्जी बर्न भइरहेको हुन्छ। केमिकल इनर्जी केमा निक्लिन्छ त लाइट एन्ड हिट इनर्जी बन्छ। लाइट एन्ड हिट इनर्जी बन्छ। मेरो कुरा बुझिराख्नु भएको छ। यहाँनिर के हुँदो रहेछ क्यान्डललाई जलाउँदाखेरि जुन केमिकल इनर्जी हुन्छ हो त्यो जल्न थाल्छ। त्यो केमिकल इनर्जी कुन इनर्जी निक्लिन्छ हिट र लाइट। किनभने क्यान्डलले त लाइट इनर्जी पनि निकाल्छ र हिट इनर्जी पनि निकाल्छ भनेपछि एउटा केमिकल इनर्जी चाहिँ लाइट र हिट इनर्जीमा कन्भर्ट हुँदो रहेछ। त्यसै गरी एउटा ल्याम्पमा के हुन्छ ल्याम्पमा इलेक्ट्रिसिटी फ्लो हुन्छ। त्यही भएर यो इलेक्ट्रिकल इनर्जी जब ल्याम्पमा आउँछ यसले दुईटा इनर्जी दिन्छ। एउटा हिट इनर्जी दिन्छ, एउटा लाइट इनर्जी पनि दिन्छ। ठिक छ। भनेपछि यहाँनिर के भयो इलेक्ट्रिकल इनर्जी चाहिँ हिट र लाइट इनर्जीमा कन्भर्ट हुने भयो। ठिक छ। कुरा बुझ्यो। क्यान्डल ल्याम्पहरूको कुराहरू बुझ्यो। त्यसै गरी जुन फुड हामी खान्छौँ त्यो फुड भनेको एउटा केमिकल इनर्जी हो। त्यसबाट त हामीले इनर्जी पाउँछौँ नि। यो केमिकल इनर्जी हामी केमा युज गर्न सक्छौँ भन्दा वाकिङमा युज गर्न सक्यौँ, रनिङमा युज गर्न सक्यौँ, स्टडिङमा युज गर्न सक्यौँ। हो यो एउटा केमिकल इनर्जी धेरै प्रकारको इनर्जी काइनेटिक इनर्जी पोटेन्सियल इनर्जीहरूमा कन्भर्ट गर्न सकिँदो रहेछ। यहाँबाट के बुझ्यो भने एउटा फर्म अफ एनर्जी यहाँनिर हेर्नुहोस् त एउटा फर्म अफ एनर्जी चाहिँ हामीले अरू फर्म अफ एनर्जीमा कन्भर्ट गर्न सक्ने रहेछौँ। एउटा फर्म अफ एनर्जी हामीले अरू फर्म अफ एनर्जीमा कन्भर्ट गर्न सक्ने रहेछौँ र यसलाई नै हामी के भन्छौँ त ट्रान्सफर्मेसन अफ एनर्जी भनेर भन्छौँ। ठिक छ। त्यसैले द प्रोसेस अफ चेन्जिङ द फर्म अफ एनर्जी फ्रम one type to another is called ट्रान्सफर्मेसन अफ एनर्जी। यसलाई हामी के भन्छौँ त ट्रान्सफर्मेसन अफ एनर्जी भनेर भन्छौँ। ठिक छ। एउटा फर्म अफ एनर्जीदेखि अर्को फर्म अफ एनर्जीमा जति बेला हामीले यसरी निकाल्छौँ त्यति बेला यसलाई हामी ट्रान्सफर्मेसन अफ एनर्जी भनेर भन्न सक्छौँ। एउटा फर्मदेखि अर्को फर्ममा कन्भर्ट गर्नु। ठिक छ। यसलाई नै ट्रान्सफर्मेसन अफ एनर्जी भनेर भनिन्छ। जस्तै रेडियो चलाउँदाखेरि रेडियोमा त पक्कै पनि ब्याट्री चाहिन्छ हैन। रेडियो चल्नको लागि ब्याट्री चाहिन्छ। अब यो ब्याट्री जुन छ यो ब्याट्रीले रेडियो चल्छ, स्विच अन हुन्छ र यो ब्याट्रीबाट साउन्ड इनर्जी आउने भयो। ठिक छ। ब्याट्रीले रेडियो अन गराउँछ र रेडियो अन भइसकेपछि यसले के गर्छ त भन्दा साउन्ड इनर्जीमा कन्भर्ट हुने भयो हैन। ल यो कुराहरू भयो। अब हाम्रो आउँछ अर्को टपिक छ पावरको कुरा आउँछ है। के छ त पावर भन्ने कुरा छ। पावर भनेको के हो भन्दा जस्तै सबै मान्छेको काम गर्ने एबिलिटीहरू चाहिँ के हुन्छ बेग्ला बेग्लै हुन्छ। ठिक छ। सबै मान्छेहरूको काम गर्ने एबिलिटी बेग्ला बेग्लै हुन्छ। कोही मान्छेले त्यही काम छिटो गर्न सक्छ, कोही मान्छेले त्यही काम ढिलो पनि गर्न सक्छ हैन। कोही मान्छेले त्यो काम गर्नै नगर्न पनि सक्छ।
त्यसैगरी मेसिन्सहरुको काम पनि छुट्टा छुट्टै हुन्छ। जस्तै हामीले जुन कम्प्युटर हेर्छौं त्यो कम्प्युटरहरुमा के हुन्छ भने जेनरली कुनै कम्प्युटरले कुनै काम छिटो गर्न सक्छ, कुनै कम्प्युटरले त्यही काम ढिलो गर्न सक्छ, कुनैले गर्नै नगर्न पनि सक्छ, क्र्यास हुन पनि सक्छ। यो सबैको कुरा के आउने रहेछ? पावरको कुरामा आउने रहेछ। ठीक छ, पावर अनुसार चाहिँ डिटरमाइन हुने रहेछ। पावर सिम्पली के हो त? इट इज द रेट अफ डुइङ वर्क। इट्स द रेट अफ डुइङ एनी वर्क। कुनै काम गर्न सक्ने, कति छिटो कुनै काम गर्न सकिन्छ त्यसलाई चाहिँ पावर भनेर भनिन्छ। अर्को तरिकाले भन्दा रेट अफ ट्रान्सफर्मेसन अफ एनर्जीलाई पनि हामी के भन्छौँ त? पावरै भन्छौँ। सपोज तपाईँ रनिङ जित्नु पर्ने छ, रनिङ जित्दाखेरि त अरू पनि कुद्ने मान्छे हुन्छन्, तपाईले के गर्न सक्नु पर्यो? तपाईभित्र भएको जुन केमिकल एनर्जी छ त्यो केमिकल एनर्जीलाई त तपाईले छिटोभन्दा छिटो काइनेटिक एनर्जीमा कन्भर्ट गर्न सक्नु पर्यो नि त। जसले छिटोभन्दा छिटो काइनेटिक एनर्जीमा कन्भर्ट गरेर कुद्न सक्छ त्यसले नै त्यो रेस जित्ने हो। त्यसैले रेट अफ ट्रान्सफर्मेसन अफ एनर्जी पनि हो पावर भनेको, र रेट अफ डुइङ एनी वर्क भनेको पनि के हो? पावर नै हो। अब यो पावरको युनिट भनेको चाहिँ के हो त? WATT वाट हुन जान्छ, W। ठीक छ, यो भयो। यसलाई चाहिँ हर्स पावरमा पनि नापिन्छ। हर्स पावरमा लेख्दाखेरि चाहिँ HP भनेर लेखिन्छ। 1 हर्स पावर भनेको लगभग 750 वाट हुन जान्छ। अब पावरको फर्मुला पावर P भनेको के हुन जान्छ? वर्क डन W डिभाइडेड बाई यहाँनिर के हुन जान्छ? टाइम टेकन T भनेर आउन जान्छ। ठीक छ, यो भयो। सपोज मैले वर्क 1 जुल बनाएँ र टाइम चाहिँ 1 सेकेन्ड बनाएँ, 1 जुल बाई 1 सेकेन्ड बनाएँ भने यो भनेको 1 वाट हुन जान्छ। 1 वाट भनेको के हो त? 1 जुल अफ वर्क इज डन इन 1 सेकेन्ड। जब हामीले 1 जुल काम चाहिँ 1 सेकेन्डमा गर्छौँ त्यो हाम्रो वर्क डन हो। सपोज कुनै कुराको 60 वाट लेखा हुन्छ नि, हाम्रो बल्बहरूतिर 60 वाट लेखा हुन्छ। त्यो 60 वाटले के भन्न खोजिरहेछ भने प्रत्येक सेकेन्ड चाहिँ 60 जुल अफ जुन इलेक्ट्रिकल इनर्जी छ त्यो चाहिँ हिट र लाइट इनर्जीमा कन्भर्ट हुन्छ भन्न खोजे हो। ठीक छ, अथवा प्रत्येक सेकेन्ड चाहिँ 60 जुल वर्क डन हुन्छ भन्दा पनि हुन्छ, अथवा प्रत्येक सेकेन्ड चाहिँ 60 जुल चाहिँ इलेक्ट्रिकल इनर्जी हिट र लाइटको इनर्जीको फर्ममा कन्भर्ट भइरहेको छ है भनेर हामीले भन्न सकिन्छ। यो भयो हाम्रो पावरको कुरा। यो फर्मुलाहरू तपाईहरुले याद गर्न सक्नुहुन्छ। ठीक छ, यहाँसम्मको कुराहरू त तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला। हामीले के कुराहरू गर्यौं, धेरै कुराहरू गर्यौं यहाँनेरि है। ल यो कुराहरू फेरि एकचोटि रिपिट गरौँ। वर्क भनेको के रहेछ? वर्क भनेको फोर्सले यदि कुनै डिस्टेन्स कभर गर्छ भने वर्क भयो। यसको युनिट भनेको जुल हुँदो रहेछ र एसआई युनिट जुल हुँदो रहेछ। त्यसैगरी एउटा वर्क डन एगेन्स्ट ग्राभिटी, कि त ग्राभिटीको अगेन्स्ट काम गर्न सकिँदो रहेछ कि फ्रिक्सनको अगेन्स्ट काम गरिँदो रहेछ है। अब इनर्जी भनेको क्यापासिटी अफ डुइङ वर्क भयो हैन। कुनै काम गर्न सक्ने क्यापासिटी भनेको चाहिँ के भयो त? एनर्जी हुने भयो। अब एउटा पोटेन्शियल एनर्जी हुन्छ, अर्को काइनेटिक एनर्जी हुन्छ। पोटेन्शियल एनर्जी, काइनेटिक एनर्जी भन्ने कुराहरू हुँदो रहेछ। केमिकल एनर्जी, हिट एनर्जी, लाइट, साउन्ड, म्याग्नेटिक, इलेक्ट्रिकल एनर्जी हेऱ्यौँ हामीले। न्युक्लियर एनर्जी भनेर हेऱ्यौँ। न्युक्लियर एनर्जीमा टुक्रिँदा पनि एनर्जी निक्लिँदो रहेछ, जोडिँदा पनि एनर्जी निक्लिँदो रहेछ भनेर हेऱ्यौँ। त्यसपछि ट्रान्सफर्मेसन अफ एनर्जीको बारेमा हामीले हेऱ्यौँ। ठीक छ, केमिकल एनर्जी चाहिँ लाइट र हिटमा जान सक्दो रहेछ, इलेक्ट्रिकल एनर्जी हिट र लाइटमा जान सक्दो रहेछ। फुडको केमिकल एनर्जी चाहिँ हाम्रो विभिन्न काइनेटिक एनर्जीमा लिन सकिँदो रहेछ। पावर भनेको कुनै काम गर्न सक्ने क्यापासिटी अथवा ट्रान्सफर्मेसन, कति छिटो एनर्जी ट्रान्सफर हुन्छ भन्ने कुरा नै के भयो त? पावर हुने भयो। ठीक छ, र यहाँको फर्मुलाहरू तपाईहरुले याद गर्ने। अब अर्को भिडियोमा चाहिँ हामी यसको एक्सरसाइज लिएर आउँछौँ। ठीक छ, यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो भने तपाईहरुले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ। यो नम्बरमा तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ। भाइबरमा क्वेशन्सहरु छ भने पठाउन सक्नुहुन्छ। अनि अर्को कुरा भनेको nepalonlineschool.org छ, nepalonlineschool.org। त्यसमा पनि तपाईहरुले चाहिँ मेसेज पठाउन सक्नुहुन्छ। तपाईहरुकै लागि हामीले यो फ्री एजुकेसनको कामहरु गरिरहेका छौं। तपाईहरु जस्तै विद्यार्थीहरु जसले
क्वालिटी एजुकेसन खोजिराख्नु भएको छ, एउटा राम्रो स्किल खोजिराख्नु भएको छ, उहाँहरूको लागि हामीले यो कुरा स्टार्ट गरेका छौँ। ल यहाँसम्म तपाईँहरूले साथ दिनु नै भएको छ। यो कुरालाई आफ्नो साथीहरूमाझ पुर्याउनु होला। सबैले यो कुराहरू चाहिरहेको हुन्छ। कन्टेन्ट, राम्रो कन्टेन्टहरू सबैले खोजिरहेको हुन्छ र तपाईँलाई राम्रो लाग्यो भने यो कन्टेन्ट सेयर गर्ने, र तपाईँलाई पनि यस्तै कन्टेन्ट बनाउन मन छ, यस्तै काम गर्न मन छ भने तपाईँहरूले हामीले अहिलेको नम्बरमा कल गर्नुहोस्। मलाई यस्तो काम गर्न मन छ, मलाई यस्तो कुराहरू आउँछ, म अरूलाई सिकाउन सक्छु जस्तो लाग्छ भने त्यसरी तपाईँहरूले काम गर्न सक्नुहुन्छ। ल आजको लागि यति नै। एक्सर्साइज लिएर हामी फेरि नै आउँछौँ। थ्याङ्क यू फर वाचिङ।